मणिमुकुंद फिल्म प्रोडक्शन प्रणाली प्रस्तुत गर्दछ सन्देश मूलक टेलिसिरियल। अत्किएर बिग्रिसक्यो त्यसको रीति थिति, ढकाले जरा गाड्यो बडो दिसँग अफिस गयो पैसा बिना कामै केही भन्दैन, नितै उस्तै जनतालाई मान्छे निकाल्दैन, तल माथि माथि तल जता हेर्यो उस्तै, तल माथि माथि तल जता हेर्यो उस्तै, महँगीले जनताको ढाड सेक्यो मस्तै, जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको त्यस्तै, हुन्छ सर तपाईँले भनेपछि हामी किन नजानि र गइहालिन्छ नि होइन र घर घरमा गएर विद्यार्थीको लागि सबै अब यताउता सबै बुझी गरेर हामीले जसरी भए पनि भर्ना गर्ने हिसाबले गरेर भए पनि हामीले ल्याउँछौँ सर, त्यसको लागि चाहिँ पिर नगर्नु जसरी भए पनि हामीले होइन कि होइन सर हजुरको कुरा मैले बुझेको छु अलिक धेरै पन्ना पल्टाउनु त हेर्नुहोस् त ए ल ल ल ल भयो तपाईँको किताब लाग्ने भयो ल ल ठिक छ मैले लगाइदिन्छु यो किताब ल ठिक छ ठिक ल हुन्छ ल ल ल उता जानु ल अब बड्डा कुरा के छ भने मैले अरू बाहिर दिने रेटभन्दा तपाईँलाई 30% बढाएर लेख्छु 10% विद्यार्थीलाई दिनुहोस् 10-10-20% तपाईँ लिनुहोस् मेरो पनि व्यापार हुन्छ म लागिहाल्छु जुम्लातिर लाग्छु तपाईँहरू बच्चाहरूलाई पनि राम्रो हुन्छ हुँदैन बड्डा हिजो हामीलाई प्रिन्सिपलले घर दैलो कार्यक्रम गर्नुहोस् विद्यार्थीहरू जम्मा पार्नुहोस् भनेर पठाउनु भएको नि हामीलाई डिप्टीमा बिर्सिनु भयो र होइन के भन्यो तपाईँले त्यस्तो काम पनि कहीँ भिख माग्या हुन्छ र अरूको घर घर गएर बच्चा माग्नु भनेको पनि त भिख मागे बराबर हो नि त कहिले चामल भिख माग्छन् कहिले पैसा माग्छन् कसैले जग्गा जमिन माग्छन् हामी पनि घर घर गएर बच्चा माग्छौँ अनि भएन त भिख मागेको म्याडम अनि म्याडम के जागिर खाइएछ कुनै गरे पनि सुख छैन नगरे पनि सुख छैन नगरौँ भने पनि भन्ने बित्तिकै अर्को जागिर पाइँदैन शिक्षक जस्तो पेसा भएर पनि भिखारी जस्तो भएर घर घरै दाँत देखाउँदै हिँड्न पर्ने भएन भनेर अझै अभिभावकको धम्की सुन्न पर्ने अत नि बल्ल बल्ल जागिर खाएको तातो दुध निन्न न ओकल्न भयो अत नि फेरि अब नगए पनि अब प्रिन्सिपलले फेरि जागिरबाट निकालिदिन्छन् कि भनेर डराउनु पर्ने हुन्छ म झोला लिएर आउँछु तपाईँ यसो उपयोग गर्नु होला है त हुन्छ होइन बहिनी केही तातो चिसो खाएर जाने हो कि कहाँ खान थाल्ने हो हिँड्नु छिटो जाम अब अभिभावकको गाली खाने हो ल हिँड्नु त्यस्तो भए हिँड्नु जाम ल हजुर घरमा को हुनुहुन्छ घरमा को हो कसलाई खोज्नु भयो होला आउनुहोस् नमस्कार नमस्ते हामीहरू चन्द्रमामा पहिले पहिला स्कुलबाट आएका हौँ हामीहरू हजुरलाई यसो भेटघाट गरौँ भनेर
भदौले कार्यक्रममा आएका हुन्। ओहो हजुरहरू त स्कुलबाट आउनु भएको म्याडमहरू हुनुहुँदैछ, आउनुहोस् बसमा आउनुहोस्। हुन्छ हामी त शिक्षक परियोगी म्याडम, हाम्रो त तपाईँहरूको असार साउन जस्तो यो चैत्र वैशाख त एकदम तपाईँहरूको असार साउनको जस्तो माचो हुन्छ। तपाईँहरू असार साउनमा जति बिजी हुनुहुन्छ त्यस्तै गरी हामी अहिले चैत्र वैशाख त्यस्तै बिजी हुन्छौँ। के गर्ने अब, विद्यार्थीहरू खोल्नु पऱ्यो, स्कुलहरू चलाउनु पऱ्यो, त्यही भएर घर दैलो कार्यक्रम गरेर हिँडेछन्। तपाईँहरूको पनि कति विद्यार्थी छन्, के छ कसो छ पढाउनुहोस्। त्यो स्कुल राम्रो छ, हामी अहिले जो पढाउँछौँ राम्रोसित पढाउँछौँ, राम्रो छ, सबै कुरा छ त्यसमा सुविधाहरू। के छ म्याडमहरूको विचार? हामी आछौँ त्यही भएर घर घर हिँडिरहेछौँ। ओहो म्याडम, म त बिर्सिरहेको तातो चिसो केही जाउँ कि? होइन होइन म्याडम, त्यसो नभन्नुहोस्। तातो चिसो खाने हाम्रो समय छैन है, हामी अन्त पनि जानु छ। बरु बाबुहरू के कति हुनुहुन्छ बट त्यो चाहिँ अब गराइदिनु होला, छ भनेदेखि चाहिँ हामी त अहिले अब त्यो तातो चिज खानेतिर लागेनौँ। हामी अब चाहिँ अन्त जानु छ, अब अन्त पनि अब यस्तै यस्तै अब घाममा गुलेर हिँड्नु छ है। ओहो हो त नि है म्याडम, तर मेरो बच्चाहरू त ठुला ठुला भइसके, कलेज पढ्ने भइसके, काठमाडौँतिर छन्। मेरो त आउनुभयो, भेटघाट भयो, दुःख गर्नुभयो है। हुन्छ त अब माफ दिनु भन्नु त पऱ्यो है, बच्चाहरू छैनन्। हुन्छ म्याडम, आउनुभयो, दुःख पाउनुभयो भन्नु पऱ्यो है, बच्चाहरू छैनन्, अब भेटघाट भयो, यही नै राम्रो भयो भन्नु पऱ्यो है। हस् त है, हस् हस् पनि म्याडम, अब बच्चा नभएपछि अब भइहाल्छ। कस्तो झ्याउ भयो म्याडम, पहिले बनी नै बिग्रे, अब के सायद पर्ला र खै जाम जाम हर यस्तो खान भएन नि। थुप्रै छ दिदी, मान्छे त थुप्रै बस्छन् होला फ्यामिलीहरू, तर बच्चा त थुप्रै छन् जस्तो छ। को हुनुहुन्छ घरमा? को आउनुभएको? हामी हो म्याडम, नमस्कार। के को लागि आउनुभयो त नि? ल आउनु यति आउनु, हामीले विद्यार्थीको लागि घर दाइलो कार्यक्रम गर्दै हिँडेछौँ म्याडम। हामी चन्द्रमा पहिलो पाइला बोर्डिङ स्कुलबाट आएको म्याडम, घर दाइलो कार्यक्रम गर्दै हिँडेको। हजुरहरू सन्चै हुनुहुन्छ? ए बच्चाहरू त टन्नै आएछन्, मिठाई पनि ल्याउन बिर्सेछ। सन्चो भन्ने हो कि बिसन्चो भन्ने हो, यस्तै छ। होइन के भएर हजुरलाई सन्चो नभएदेखि उपचार गर्न अस्पताल जानुभएको भए हुन्थ्यो नि त। कहाँ अस्पताल जाने रोग लाग्यो हो र? जब यो चैत वैशाख आयो कि टाउको खान थाल्छ। होइन किन हो र यस्तो हुने? गर्मी मौसममा गर्मीले होला नि त, गर्मी बढेपछि सबैलाई यस्तै हुन्छ। के को गर्मीले हुने नि? तपाईँहरू जस्ता दिनमा 10 जना आउँछन्, फलानाले स्कुल मेरो यो राम्रो छ, ऊ स्कुल राम्रो छ, यो मुन्टेश्वरी राम्रो छ भन्छन्, त्यसैले खान्छ टाउको। अनि कहाँबाट हुने यो सन्चो? छोराछोरीलाई स्कुल भर्ना गर्न लान पर्यो भनेर भन्दाखेरि आफ्नो घर खेतै बेच्न पर्ने हुन्छ, फिर त्यस्तै महँगो छ, ड्रेस भन्यो, किताब भन्यो, उता के भन्यो, सबै त्यसैमा जान्छ। नाना भाँति के हो भनेर फी जोडेर पठाउँछन्, अनि दिमागै पागल हुन्छ। होइन कतिजना छन् त केटाकेटी? कति हुनु नि? 9 जना छन्। 9 जना उति बेला होस पुगेन, सन्तानले डाँडा काँडा ढाकुन् भन्ने आशीर्वाद थापियो, जस्तो आशिक त्यस्तै थापियो। पहिला छोरी छोरी मात्रै जन्मे, छोरो पाउन भनेर बल गरियो, त्यति बेला बुद्धि पुगेन, अहिले आएर बल्ल चेत खाइयो, आखिरीमा आएर एउटा छोरो जन्मेको, त्यही पनि ठुलो हुँदा बित्तिकै विदेश गयो। आज आएर यिनै छोरीहरू बरु सारा भएका छन्, यिनीहरूलाई पढाउँदा पढाउँदा आपत छ। बिचरा हाम्रो भगवान्लाई कति आपत पर्या रहेछ, त्यस्तो त कसैलाई पनि नपरोस्। चेपारो पार्न पर्दैन, तपाईँहरूको चाप्लोसी बुझिसकियो, कसरी भयो हामी तपाईँहरूको भगवान्? कसरी नहुनु नि तपाईँ हाम्रो भगवान्? तपाईँका छोरा नातिहरू हाम्रै स्कुलमा पढेर तपाईँहरूको फिसले हाम्रो गुजारा चलेको छ, त्यही गुजाराले चाहिँ हाम्रो पनि घर पनि चलेको छ।
त्यसैले हाम्रो रक्षा गरेको छ। अनि तपाईँ भगवान् नगर अरू को हुने त नि ल भन्नु त। तपाईँहरू हाम्रो भगवान् मात्रै होइन अन्नदाता प्राणदाता पनि हुनुहुन्छ। ल ल भयो, धेरै तेल घस्न पर्दैन। हाम्रा केटाकेटी पुरानै स्कुलमा पढ्छन्। लान्न मैले तपाईँहरूको स्कुलमा, तपाईँहरू जानुहोस्। जान लगे पनि उस्तै हो, सबै एउटै ड्याङका मुला हुन् स्वार्थीहरू। ल ल हामी पनि गयौँ, धेरै नरिसाउनुहोस्। कुनै बेला हामी पनि काम लाम्ला जाम मेडम। तल झप्ने के कानै गरेँ मैले, कसै नगर। है खाता खोला त के हो, कसलाई भन्नुभयो? प्रिन्सिपलसँग यसो कुरा गर्नु थियो। हुनुहुन्छ? ए त्यहीँ हुनुहुन्छ, जानु न कुरा गर्नुहोस्। कहाँ हुनुहुन्छ? त्यहाँ अगाडि हुनुहुन्छ। अनि के कति कामले होला, कहाँबाट आउनुभयो? विद्यार्थीलाई यसो भर्ना गरौँ भन्ने विचारले बाबुहरूलाई। हजुरको नाम सुनियो बोलिङको, अब के कस्तो छ भर्ना, फिस कति छ, के छ, अन्तर्वार्ता लिने हो, कहिले हो, के हो, त्यो यसो बुझौँ भनेर हामी आएको। अलिक सम्भेट गरौँ डाइरेक्ट भनेर। ए ल नि त, मलाई अलि हतार छ के भन्न आउनुभएकोलाई भनिहाल्नु। जस्तै एलकेजीमा फिस कति छ, भर्ना फिस कति लाउने हो, अनि तपाईँको चाहिँ ड्रेस यहीँबाट पाइन्छ कि कहाँ लिनुपर्ने हो, के कति लाउँछ यसो बुझौँ। छन् धेरै नै छन्, 8-9 जना छन्, यसो मिलाउनुहुन्छ भनेर हामी आएको। अनि कुन विद्यालयबाट आउनुभएको? हामी कुनैले गोराइजन पढ्दै थिए, कुनैले मुनालमा पढ्दै थिए, अब त्यहाँबाट डेरा डन्डा पनि सर्यो, अनि यतै जयगुटीतिर आइयो। यसो सोच्दाखेरि अनि सरसँग कुराकानी गर्नु पऱ्यो, मिल्यो भने यहाँ भर्ना गर्नु पऱ्यो, नभए अन्त पनि खोल्नु पऱ्यो भनेर हामी आयौँ। पढाइ कस्तो छ, के छ, अब इन्ट्रान्स लिनुपर्छ, कति कति कक्षामा हो? कोही नर्सरीका छन्, कोही 4 का छन्, कोही 6 का छन्, कोही 8 का छन्। फी कति छ त्यही बुझ्नु पर्यो, पढाइ त हामीलाई थाहा छ यहाँको कस्तो छ भन्ने कुरा। ए फी चाहिँ नि अब नर्सरीको हाम्रो 2000 छ के अरे। ए अब त्योभन्दा माथि कक्षामा चाहिँ अब कक्षा हेरेर हो, अलिक महँगो भएन 2000? अब यस्तै छ हेर्नुहोस्, अब महँगो भन्ने कुरोलाई त अब समयअनुसार चल्नै पऱ्यो। अरूले जस्तो गर्छन् हामी पनि त्यही हो के अरे। अब अहिलेको सालमा त्यही 10% बढाउने भन्ने निदो भएको छ, बोर्डले पास गरेको छ, अहिले 10% बढ्छ के अरे। त्यसपछि वर्षै पछि अब त्यस्तै हो, अब फिस त बढ्दै जान्छ समय काल परिस्थिति अनुसार। त्यो अभिभावकलाई त धेरै मार पर्ने भयो नि 10% बढाउनु। के गर्नु, हामीले बढाउन खोजेको त कहाँ हो र, बाध्यता छ, अब सरकारको नियमै यस्तो। सरकारले हरेक चिजमा चाहिँ नि महँगी बढाएको छ, हरेक चिजमा कर बढाएको छ, हरेक चिजमा चाहिँ नि विद्यार्थीहरूलाई सुविधा दिनपर्छ भनेर भनेको छ। अब स्कुलको चाहिँ स्तर बढाउनु परेको छ, त्यसले गर्दाखेरिमा अब त्यो त फिस त बढ्ने नै हो नि, के गर्ने त्यस्तै हो। स्कुल चलाउनै पर्यो, अब यो भौतिक संरचना सरकारले दिएको मापदण्ड अनुसार तयार गर्नै पर्यो, नत्र हामीलाई स्कुलको स्वीकृतिमा पनि गाह्रो पर्छ। भौतिक संरचना तयार गर्दाखेरिमा त्यहीँ खर्च लाग्छ, अब सुविधाहरू प्रदान गर्न पऱ्यो त्यसमा पनि त्यही खर्च लाग्छ। अब यत्र शिक्षित छन् कर्मचारी छन्, यत्र कर्मचारीहरूको अब विद्यार्थीको सङ्ख्याको अनुपातमा शिक्षकको कोटा पनि बढाउनै पऱ्यो, शिक्षक बढाउन पऱ्यो। त्यसले गर्दाखेरि म अब गाडी घोडाहरू
हुन्छन्, गाडीमा विद्यार्थीहरूलाई ल्याउन लैजान पऱ्यो, त्यसको खर्च हुन्छ, त्यो सबै गर्दाखेरिमा चाहिँ नि अब फिस नबढाए त उपाय चल्दैन। यो हाम्रो बाध्यता हो, हाम्रो खुसीले होइन। अब शिक्षकहरूको तलब पनि शिक्षक बढाएपछि सरकारको चाहिँ नि स्केल बराबर दिनै पऱ्यो, त्योभन्दा कमी गर्न भएन। तलब नबढाउने हो भने शिक्षकहरूले हडताल गर्छन्, पढाइ हुँदैन, पढाइ भएन भने लो फलाने स्कुलमा पढाइ छैन भन्छन्, त्यहीँ बेइज्जत भइन्छ। यिनै यिनै कुराहरू छन्। जे भने पनि फिस त गचक्कै लिनुहुन्छ के रे, अनि हाम्रा विद्यार्थी आएपछि त हजुरहरूलाई पनि फाइदाको फाइदै हुन्छ के रे, ऊ हाम्रो स्कुलमा फलानाका छोराछोरी पनि पढ्न आछन् भनेर हजुरहरूकै नाक ठुलो हुन्छ के रे। हामीहरूलाई त अलि केही हुनु पऱ्यो नि। तपाईँहरू जस्ता त हामी कहाँ कति आउँछन् कति आउँछन्, सबैलाई त्यस्तै भनेर तपाईँहरूले जस्तै छुट दिँदै जाने हो भनेदेखि त हामीले कसरी विद्यालय चलाउने हो र? हामीले पनि त विद्यालय चलाउनै पऱ्यो के रे, हाम्रो पनि त यो एउटा व्यवसाय नै हो नि। यत्रो करोडौँ करोडौँ खर्च गरेर स्कुल बनाइएको छ, यत्र शिक्षक राखिया छ, यस्ता भौतिक सामग्री जोडिया छ, यसको खर्च पनि उठाउनै पऱ्यो के रे। यो पनि त हाम्रो व्यवसाय हो, कसैको चाहिँ नि केही व्यवसाय, कसैको केही व्यवसाय, कसैले खाद्यान्न बेच्छन्, कसैले हार्डवेयरका सामान बेच्छन्, कसैले कपडा बेच्छन् भने हामीले शिक्षा बेच्छौँ। हाम्रो व्यवसाय भनेको शिक्षा हो, हामीले पनि त लगानी गरेपछि त केही न केही त हामीलाई पनि त हुनु पऱ्यो। हामी शिक्षा व्यवसाय भएको हुँदा हामीसँग त बार्गेनिङ गर्न त भएन नि। तपाईँहरू शिक्षा शैक्षिक व्यापारी हो म मान्छु, अरू व्यापारमा जस्तो यसमा लाभ कम हुन्छ अथवा कम खानुपर्छ, यो नत्र राष्ट्र कसरी सप्रिन्छ? तपाईँ त एउटा शिक्षा प्रेमी हामी जस्तो शिक्षा फलानु ठाउँमा पाइन्छ, राम्रो पाइन्छ, उत्तम पाइन्छ भनेर हामीहरू यो विद्यालयमा हामी आएको हजुरलाई भेट्न। होइन होइन, यस्ता विद्यालयमा नपढाए पनि मान्छेका छोराछोरी सरकारी स्कुलमा पढेर पनि डाक्टर इन्जिनियर पाइलट भाकी छन् के रे, के को यहाँ हामीले चाहिँ दलदल फसल गर्न पर्यो र? जाम भयो सरकारी स्कुलमै पढाउँला, सरकारीमा पढाउने। यसमा मैले केही भन्नु छैन, तपाईँहरू पनि जानुहुन्छ भने पनि मैले केही भन्नु छैन, तर सरकारी स्कुल भनेको हाम्रो जस्तो स्कुल होइन। ती सरकारी स्कुलमा विद्यार्थी भएनन्, आएनन् हाम्रा पढ्न, इङ्ग्लिस माध्यम गराउन पर्यो भनेर त्यहाँ पनि इङ्ग्लिस पढाउने भनेर नौटङ्की रच्न थालेका छन्। उनीहरूले पनि ए हामीले पनि बोर्डिङको जस्तो चाहिने पढाउँछौँ, त्यस्तै टाई बेल्ट सुगर सफा गर्छौँ भनेर हाम्रो सिको गरेर त्यस्तै गर्न थालेका छन्। तैपनि तिनकोमा चाहिने मान्छे गएका छन्, त्यो टाई बेल्ट लगाएर नौटङ्की गरेर मात्रै हुन्छ र? हाम्रो स्कुलमा जस्ता, हाम्रो बोर्डिङमा जस्ता राम्रा पढेका योग्य शिक्षक पनि त हुनु पऱ्यो नि, शिक्षकले पनि त पढाउनु पऱ्यो नि। सरकारी स्कुलका शिक्षक त तलब मात्रै खान्छन् अनि त्यहाँबाट हाजिर गरेर घर जान्छन् र पढ्छन्, विद्यार्थीलाई राम्रो पढाउँदैनन्, नपढाएपछि अनि के हो, अनि फेल हुन्छन्, राम्रो नम्बर ल्याउँदैनन्, अनि जति पनि नम्बर राम्रो नम्बर ल्याउने हाम्रो जस्तै स्कुलका छन्, अनि त्यसो भएर उनीहरूले पनि अब यही सिको गर्न लागिरहेछन् भनेपछि अब तपाईँ त्यसो भन्नुहुन्छ भने मेरो के भन्नु छ र? केही भन्नु छैन। हेर्नुहोस्, हाम्रा त लौ न मेरो विद्यार्थी ल्याएर भर्ना गरिदिन पऱ्यो, लौ न भनेर तछाड मछाड गर्दै आउँछन्। सिट छैन बाबा, सिट छैन भनेर हात जोड्न पर्ने कुरो आउँछ, सोच फोस लगाएर आउँछन्। कुरा बुझ्नुभयो? अब सरले मान्नु भएन है, सरकारी स्कुलमा पढाम भने के भन्छन् भने अरूले ऊ सरकारीमा पढाएको छ अर्कोले छोरालाई है, बोर्डिङमा पढाउने हो भने घरमा खाना छैन भने तब पनि इज्जत छ, फलानाले फलानु बोर्डिङमा पढाएको छ भनेर गाउँलेले यसो कुरा गर्छन् चोकमा बसेर है। अब त्यस कारणले अब हामीले सरकारीमा भन्दा सरले मान्नु भएन, अब त्यही बोर्डिङमै अझ एकचोटि रिक्वेस्ट गर्ने हो कि? हुन त हजुरले भन्नुभएको कुरा धेरै ठिक हो के रे, सरले अब मान्नु भएन, अब घर सल्लाह गरेर पछि विचार गरौँला यिनलाई। हस् त हस् त सर, हस् हस् हामी लाग्छौँ ल, हुन्छ विचार गर्नु होला।
चानमारीको चक्कैमा घर पर्छ भन्थे, सुख त यही नै हो। चारैतिर उस्तै उस्तै घर छन्, म त जिल्ला परे, तर यो घर राम्रो छ। यही घर हो कि हो, यही सुन्न पाए हुन्थ्यो तै पनि कसैलाई। यो चन्द्रमा पहिलो पाइला इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपलको घर कता होला? अँ यही त हो नि, भर्खर भित्र जानुभएको छ। हस् हजुरलाई धेरै धेरै धन्यवाद। ए नमस्ते सर। नमस्ते। ओहो कहाँबाट आउनुभयो? ल आउनुहोस् आउनुहोस् भन्नुहोस् आउनुहोस्। भन्नुहोस् न त, के कति कामले आउनुभयो, कहाँबाट आउनुभयो? हजुर म चाहिँ सुन्दरी गार्मेन्टबाट आएको। के हुनु र सर, रोप बिउ रोपे केही उम्रिन्छ कि भनेर आएको सर। होइन के कुरा गर्दै हुनुहुन्छ तपाईँ? यहाँ के को बिउ छर्ने हो? के यो खेत हो र? हो त्यही भएर हो हजुर, ती चन्द्रमामा पहिलो पाइला टेक्ने विद्यार्थी र शिक्षकलाई हाम्रा सुन्दरी गार्मेन्टबाट उत्पादन भएको ड्रेसहरू लगाएर पठाउनु पाए चन्द्रमाको मुहार पनि फेरिन्थ्यो कि, हाम्रो गार्मेन्ट पनि चल्ने, सहरहरूलाई पनि दाम फल्ने। त्यही भएर हजुरले बिन्ती चलाउन आएको। तपाईँको गार्मेन्ट त चल्ने नै भयो, तपाईँको गार्मेन्ट चलेपछि त दाम पनि फल्ने नै भयो। अनि हामीलाई कसरी फल्छ त दाम? पर्दैन भयो तपाईँको कपडा, तपाईँको गार्मेन्टको कपडा, हाम्रो पुरानै कपडा ठिक छ, हामी त्यही चलाउँछौँ। आजकलको यो कम्पिटिसनको जमानामा पनि यो पुरानो झुत्रे झात्रे कपडाले पनि हुन्छ र, नयाँ नयाँ डिजाइन कपडा पो फेरिराख्नुपर्छ, अनि पो स्कुलको स्ट्यान्डर्ड बढ्छ, समयअनुसार चल्न सके पो पैसा पनि फल्छ। फल्छ पैसा, अभिभावकहरूलाई मार पर्छ, अनि आउँछन् लाठो बोकेर, अनि पुलपुरोमा आलु फल्छ। होइन त्यस्तो सोच भएर हुन्छ र, सम्झाउन सक्नु पर्यो नि अभिभावकलाई, माथिको आदेश हो, ड्रेस बन्दैनै पर्छ भनेर भनिदिनुहोस् न तपाईँले। मेरो ड्रेस बिकाइदिएमा तपाईँलाई 20% मैले हातमा राखिदिइहाल्छु नि। ल हेर्नुहोस् कुन रङको कस्तो लिन चाहनुहुन्छ, ल हेर्नुहोस् यहाँनिर हाम्रै नेपालमा उत्पादन भएको, मेरै गार्मेन्टमा उत्पादन भएको राम्रो राम्रो क्वालिटीको कपडा हो सर। तपाईँको बोर्डिङमा 2000 विद्यार्थीहरू छन्, एकजनालाई 2000 दरले 2000 विद्यार्थीलाई 40 लाख हुन्छ, 40 लाख, 40 लाखको 20% 8 लाख हुन्छ सर, 8 लाख। त्यसपछि त तपाईँलाई फलिहाल्छ नि सर, फलिहाल्छ। किन डराउनुहुन्छ? आफ्ना स्टाफलाई यसो एकजोर सर्ट पढिदिए त भइहाल्छ नि सर, यसो गरेपछि सबै खुसी। त्यही भएर पनि मैले हल्ला चेक लिएर आएको छु यहाँ, हजुरलाई दिइहाल्छु नि। किन हल्ला गर्न परेको छ र? यो तातो दुध खाउँ भने मुख पोल्ला भन्ने डर, नखाउँ भने पनि देखेपछि लोभ लाग्ने, के गरम के गरम, लिनै पर्छ कि क्या हो? अभिभावकले पिटे पनि बरु सहनै पर्ला, घाइते भइहाले पनि 1 लाखको औषधि गरेपछि 7 लाख त बचिहाल्छ नि। साह्रै लोसे भएर पनि के कमाइ हुन्छ र? भो लिनै पर्यो, जे होला होला। होइन सर किन टोलाउनु भयो? तपाईँले मैले चेक लेखेर दिइहाल्छु नि, चुप्प लाएर सम्झ। होइन होइन केही होइन, यसो सोचेको मात्रै। ल ल अब के गर्ने त नि, तपाईँले भनिहाल्नु भयो ल ठिक छ, तर गोप्य है, कसैले थाहा नपाओस्, चरामुसाले पनि थाहा नपाओस्। हेर्नुहोस् भित्ताको पनि कान हुन्छ भन्छन्, फेरि ब्याजेज हुन्छ नि ब्याजेज। ल हुन्छ जानुहोस्, तर चाहिँ सामान स्ट्यान्डर्ड दिनुपर्छ, समयमा दिनुपर्छ। ल हुन्छ मैले यो यहाँ लागू गरिदिने भाइ। हस् सर म ढुक्क भएँ, मलाई अरू बोर्डिङमा पनि जानु छ,
त्यस कारणले म गएँ ल हस्त सर। के गर्ने ठिकै छ जे त पर्ला बुझ्यो नि अब ज्यादै लोसे भएर पनि के गर्ने हो र अब अलिअलि त हुनु पऱ्यो के अरे इमान्दारिताको पनि अब एउटा सीमा हुन्छ कति इमान्दार हुने हो र यत्रो वर्ष सेवा गरियो अब बुढो भइसक्यो एक पैसा हुने होइन केही होइन अब भए अब होला अब नभए नहोला जे होला त अब सहनै पर्ला ठिकै छ।